आजको यो भिडियोमा म एन्टिभाइरस के हो र तपाईं एन्टिभाइरस किन्न चाहनुहुन्छ भने यो भिडियो पुरा चाहिँ हेरेर जानुहोला। र एन्टिभाइरस हुनको लागि त्यो सफ्टवेयरमा के क्राइटेरिया हुनुपर्छ र कुनै पनि एन्टिभाइरस हरेक टाइम बेस्ट एन्टिभाइरस हुन सक्छ कि हुन सक्दैन र हुन सक्दैन भने किन हुँदैन भन्ने चाहिँ यो भिडियोमा जान्न गइरहेको छु। यदि तपाईं मेरो च्यानलमा पहिलोपल्ट आउनु भएको छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। र आजको यो भिडियो सुरु गरौँ। अब एन्टिभाइरस चाहिँ यस्तो सफ्टवेयर हो जुन सफ्टवेयरको प्रयोग गरेर हामी आफ्नो फोन, ल्यापटप र पीसीलाई सुरक्षित राख्न सक्छौं। र सबै एन्टिभाइरस सफ्टवेयरलाई बेस्ट एन्टिभाइरस सफ्टवेयर भन्न मिल्दैन। यसले केही सर्टेन क्राइटेरियाहरू चाहिँ फुलफिल गरेको हुनुपर्छ। जस्तै कि म यहाँ केही पोइन्टमा नोट गरेको छु। फर्स्ट चाहिँ मल्टिलेयर प्रोटेक्सन हो। यो चाहिँ ह्याकरलाई डाइभर्ट गर्नको लागि प्रयोग गरिन्छ। यदि कुनै ह्याकरले तपाईको कम्प्युटरको लाई ह्याक गर्न चाहदैछ भने त्यसले मल्टिलेयरमा त्यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। यदि कुनै लेयर एकचोटीमा ब्रेक गरिहाल्यो भने पनि अर्को लेयरले तपाईको कम्प्युटरलाई पूर्ण रूपमा प्रोटेक्ट गरिरहेको हुन्छ। यसले चाहिँ मुख्य ह्याकरहरूलाई डाइभर्ट गर्ने काम गर्दो रहेछ। र अब सेकेन्डतिर कुरो गरौँ जुन चाहिँ VPN हो। यो पनि नभई नहुने कम्पोनेन्ट हो जुन चाहिँ एन्टिभाइरसलाई कुनै डिभाइसको लोकेसन हाइड गर्न, IP एड्रेस हाइड गर्नको लागि प्रयोग गरिन्छ। यो चाहिँ युज गरेर तपाईको ID लोकेसनहरू चाहिँ हाइड गर्ने हो। र थर्डमा आउने भनेपछि वेबक्याम प्रोटेक्सन। यो चाहिँ तपाईको क्यामेरा वा कसैले कुनै ह्याकरले एट्याक गरिसकेपछि तपाईको वेबहरु क्यामलाई चाहिँ प्रोटेक्ट गर्ने हो। तपाईको वेबक्याम चाहिँ एक्सेस गर्न नदिने टाइपको एउटा चाहिँ सफ्टवेयर बिल्ड गराएको हुन्छ। त्यो चाहिँ प्रोटेक्ट गर्नको लागि यो चाहिँ युज गर्ने हो। र थर्ड भन्तिर कुरो गरौँ स्पाइवेयर प्रोटेक्सन। यो चाहिँ तपाईको मुख्यत कम्प्युटर चाहिँ जतिखेर तपाई नेट सर्फ गरिराख्नुहुन्छ त्यतिखेर धेरै टाइपको देखिन्छ। अनलाइनबाटै नै हुन्छ मुख्यत अट्याकहरू। त्यो अट्याकबाट चाहिँ बच्नको लागि स्पाइवेयर प्रोटेक्सन हुनुपर्छ। र मालवेयर प्रोटेक्सन भनेपछि तपाई कुनै पनि वेबसाइटमा छिर्नुभयो, त्यहाँबाट चाहिँ धेरै किसिमको डाउनलोड लिङ्कहरू देखिन्छ। यो डाउनलोड गर्नु भनेर आइरहेको हुन्छ। त्यहाँबाट चाहिँ मुख्यत भाइरस चाहिँ इन्टर हुने त्यही ठाउँबाट नै हो। र त्यहाँबाट प्रोटेक्ट गर्नको लागि मालवेयर प्रोटेक्सन, एडवेयर प्रोटेक्सन हुनै पर्छ। कुनै पनि ल्यापटपको वा कम्प्युटर, फोनलाई प्रोटेक्ट गर्नको लागि त्यो चाहिँ यति जहिले मैले भने जतिको कम्पोनेन्ट नभई नहुने हो। र अब चाहिँ ती चाहिँ बेस्ट अहिले 2022 को बेस्ट एन्टिभाइरसहरू कुन कुन हो भनेर जान्नको लागि अब सेकेन्ड पोइन्टतिर लागौँ। म यो चाहिँ थाहा पाउनको लागि कुन चाहिँ एन्टिभाइरस बेस्ट हो भनेर थाहा पाउनको लागि म चाहिँ धेरै वेबसाइटहरूको सहयोग लिए। जसमा कुनै सफ्टवेयरमा एउटालाई माथि देखाएको छ भने त्यही एन्टिभाइरसलाई अर्को सफ्टवेयरमा तल देखाइरहेछ। यस्तो चाहिँ किन हुन्छ भन्दाखेरि अब जस्तै कुनै पनि एन्टिभाइरस जुन चाहिँ बनाइरहेछ कम्पनी, त्यो चाहिँ कम पैसावाला त हुँदैन। त्यो वेबसाइट जुन चाहिँ चलाइरहेको हुन्छ त्यसलाई चाहिँ पैसा खुवाएर केही गरेर चाहिँ मेरो सफ्टवेयरलाई माथि देखा, बढी बिग्छ भनेर पैसा जसरी पनि आफ्नो बढी सेल गर्ने भनेर अरूलाई पैसा दिइरहेको हुन्छ। जस्तै अब दिएपछि त्यसले आफ्नो टपमा हेलाइदिने हो लिस्टमा। त्यस्तो गरेर चाहिँ आफ्नो लिस्टलाई माथि चाहिँ राखेको हुन्छ। र म अहिले चाहिँ 5 वटा चाहिँ यहाँ हेराइदिँदैछु, तपाईँ हेर्न सक्नुहुन्छ माथि जुन 5 वटा लिस्ट छ। त्यो चाहिँ अहिलेको कन्टेन्टमा सबभन्दा राम्रो आइरहेछ। तपाईँ चाहिँ मनपर्ने कुनै चाहिँ लिनु होला। र लिनुभन्दा अगाडि तपाईँ चाहिँ एक महिनाको लगभग फ्री ट्रायल हुन्छ नै सबैमा। तपाईँ चाहिँ एकचोटि त्यो प्रयोग गरेर हेर्नुस् के हुन्छ त्यहाँबाट। र त्यहाँबाट तपाईँ निस्किएर तपाईँ कम्तीमा गर्नुभयो भने 5 महिना त यतिकै जान्छ। र तपाईँ चाहिँ यदि यो सफ्टवेयरहरूको क्र्याक भर्सन चाहिँ लिन चाहनुहुन्छ भने म चाहिँ यसको वेबसाइटहरू कहाँबाट डाउनलोड गर्न मिल्छ भनेर त्यो एउटा बनाएको छु भिडियो। त्यसको लिङ्क चाहिँ बटनमा आइरहेको होला। त्यहाँबाट चाहिँ तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ डाइरेक्टै। यो तपाईँ कुनै पनि एन्टिभाइरस, पेड एन्टिभाइरस होस् वा फ्री एन्टिभाइरस होस्, फ्री एन्टिभाइरस त लगभग नचलाउँदा नि हुन्छ। किनभने अब फ्री एन्टिभाइरस भनेपछि त्यत्तिकै हो, यो पक्रिए त्यो पक्रिए, म्यालवेयर पक्रिए, यताउता भनेर म्यासेज गरिरहेको हुन्छ, एडहरू सो गरिरहेको हुन्छ। तपाईँको गर्न केही गर्ने होइन, चुप लागेर हेरा जत्तिकै हो। र कुन
विन्डोजमा यो चाहिँ चलाउँदा राम्रो हुन्छ भनेर जान्नको लागि तपाईँ चाहिँ बेस्ट अब अहिले चाहिँ तपाईँ विन्डोज 7 चलाइराख्नु भएको छ भने त्यो आफ्नो कम्प्युटरबाट चेन्ज गरिहाल्नु होला र कसरी गर्न सकिन्छ त्यसको पनि म भिडियो बनाइसकेको छु। त आई बटनमा आइरहेको होला, तपाईँ चाहिँ त्यहाँबाट डाउनलोड गर्नु होला माथि चाहिँ हेरेर तपाईँ चाहिँ आफ्नो विन्डो 10 कसरी इन्स्टल गर्ने भनेर त्यो पनि हेर्न सक्नुहुन्छ। र विन्डो 10 युजरहरूको लागि खासै कुनै एन्टिभाइरस चाहिँ चाहिँदैन, वा तपाईँलाई चाहियो भने पनि युज गर्न सक्नुहुन्छ त्यही एन्टिभाइरसमध्ये कुनै चाहिँ लिएर। नत्र माइक्रोसफ्ट जस्तो ठुलो कम्पनी त्योभन्दा त ठुलो अहिले कुनै छँदै छैन, त्यसले प्रोभाइड गरेको एन्टिभाइरस अलरेडी छ त्यसमा विन्डो 10मा। त्योभन्दा त राम्रो अरूको कुनै आउनै सक्दैन। विन्डो 7 चाहिँ चलाइराख्नु भएको छ भने त्यसको अपडेट चाहिँ आउँदैन, अब तपाईँ चेन्ज गर्दा हुन्छ। र एक्सपी चलाइराख्नु भएको छ भने त्यसलाई भगवानले नै बचाउँछ, अरू त म आफू केही भन्न सक्दिनँ। एक्सपी चलाइराख्नु भएको छ त तपाईँ के को प्रतीक्षामा बाँचिराख्नु भएको छ त्यो चाहिँ मलाई थाहा छैन। यदि तपाईँ एक्सपी चलाइराख्नु भएको छ भने आजै जति सक्दो फास्ट तपाईँ विन्डो 10 तिर सिफ्ट हुँदा हुन्छ। नत्र एक्सपीलाई त भगवानले नै बचाओस्, 7 वर्ष अगाडिदेखि नै त्यसको अपडेट आउनु छोडिदिइसकेको छ। र तपाईँ मेरो भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला, र अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।